हेलो नमस्ते एभ्रिवान देवी घिमिरे युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म आज यहाँहरूलाई यो 2021 को फर्स्ट विन्टर हाइकिङ विथ स्नो रकी माउन्टेनमा म लाँदैछु। सानो एउटा भिडियो क्लिप्स यहाँहरूले हेरेर सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। को पहिलो विन्टर हाइकिङ आज हामी यो कानानास्की एरियामा हाइकिङ गर्न भनेर आएको। असाध्यै चिप्लो रहेछ, गाह्रो भयो उकालो ओह्रालो। बिस्तारै बिस्तारै हिँड्दै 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 1 घन्टा जति हाइकिङ गरेर तल झरियो। गर्मी भयो। विन्टरको हाइकिङ कतिको गाह्रो भएको छ। खोइ अनुहार हेरौँ कति रातो भएको छ। अब उकालो जानु छ अझै। आजको 2 आवर्सको हाइकिङ, 1 आवर अप 1 आवर डाउन। परिसकेको रहन्छ। कस्तो लाग्यो नि आजको हाइकिङ? एकदम राम्रो। हाई एभ्रिवान, यो 2021 को चाहिँ नि पहिलो विन्टर हाइकिङ रमाइलो छ। कानानास्की एरिया एकदम फर्स्ट यहाँ स्नो हेर्न मजा आइरहेको छ। अति रमाइलो छ, रमणीय छ। वरिपरि हल्का हिउँका, अति रमणीय छ, रमाइलो छ, अमेजिङ छ। एकदम सिधा स्ट्रेट बाटो, हरियो जङ्गल सल्लाहको आनन्द आइरहेको छ। हिजोसम्म हरियाई रुखका बुट्टाहरू आज स्नोले कति सुन्दर देखिएको। फर्स्ट विन्टर हाइकिङ, आहा कस्तो राम्रो। हेर यहाँ हिउँले छपक्कै हरियो पातलाई ढाकेर कपास जस्तै भएको हिउँ पनि कति राम्रो। कति पनि जाडो छैन, कस्तो राम्रो यो विन्टरको हाइकिङ भए पनि। बाटो अलिअलि चिप्लो छ तर पनि रमाइलो, आनन्द आइरहेछ, मजा आइरहेछ। चिप्लिँदै चिप्लिँदै अलिअलि हिँड्दै चिप्लो पो छ त मजाले। तल तल
कति चिप्लो है विन्टरको हाइकिङ त हिउँमा चिप्लेर ओह्रालो झर्न त एकदम गाह्रो हुने रहेछ